प्रेम को संदेश। पापको दलदलबाट मुक्त गर्ने प्रभु येशू, म मर्नु पर्ने क्रुसमा आफै मर्ने प्रभु येशू, म मर्नु पर्ने क्रुसमा आफै मर्ने प्रभु येशू, म मर्नु पर्ने क्रुसमा आफै मर्ने प्रभु येशू, हो म मर्नु पर्ने क्रुसमा आफै मर्ने प्रभु येशू। संसारको खराब थोकलाई अँगाल्दै कति हिँडे, संसारको खराब थोकलाई अँगाल्दै कति हिँडे, मूर्ति पूजा बलि बिनै, मूर्ति पूजा बलि बिनै शान्ति छर्ने प्रभु येशू, म मर्नु पर्ने क्रुसमा आफै मर्ने प्रभु येशू, म मर्नु पर्ने क्रुसमा आफै मर्ने प्रभु येशू, म मर्नु पर्ने क्रुसमा आफै मर्ने प्रभु येशू। पापको दलदलबाट असल कुरा मनमा राखी विश्वास मात्र गरे पुग्ने, असल कुरा मनमा राखी विश्वास मात्र गरे पुग्ने, हृदयभरि सत्यताको, हृदयभरि सत्यताको धार्मिकताले भर्ने येशू, म मर्नु पर्ने क्रुसमा आफै मर्ने प्रभु येशू, म मर्नु पर्ने क्रुसमा आफै मर्ने प्रभु येशू, म मर्नु पर्ने क्रुसमा आफै मर्ने प्रभु येशू। पापको दलदलबाट आदरणीय मित्र,
प्रेमको सन्देश कार्यक्रममा म पास्टर गणेश पोगटी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आउनुहोस् प्रार्थना गरेर आजको कार्यक्रमलाई सुरु गरौँ। परमेश्वर पिता, हामी तपाईलाई धन्यवाद चढाउँदछौँ। आजको दिनको लागि हामी धन्यवाद सहित प्रार्थना गर्दछौँ। तपाईको प्रेमको लागि पिता हामी धन्यवाद दिदछौँ। आजको कार्यक्रमलाई र आजको वचनलाई आशिष दिनुहोस् र हामी जतिले यस कार्यक्रमलाई हेर्दछौँ हामी हेर्नेहरूको भित्री अन्तस्करणलाई खोलिदिनुहोस् र हामी हेर्नेहरूले तपाईँ र तपाईँको सत्यतालाई जान्न सकौँ। धन्यवाद प्रभु। यो प्रार्थना प्रभु येशू ख्रीष्टको नाउँमा माग्दछौँ, आमेन। प्रिय मित्र, अबको प्रस्तुति रहेको छ पवित्र धर्मशास्त्र बाइबलबाट आशिषमय वचन सुन्ने, र यो लिएर आउँदै हुनुहुन्छ ग्रेटर ग्रेस चर्चका सिनियर पास्टर राजन न्यौपाने। र आउनुहोस् हामी उहाँलाई स्वागत गरौँ। कार्यक्रम प्रेमको सन्देश हेरिरहनु भएको आदरणीय दर्शक मित्रहरू, कार्यक्रममा हार्दिक स्वागत गर्दै ख्रिस्टे अभिवादन, जय मसीह। आदरणीय मित्र, आजको बाइबल सन्देशमा हामी हेर्नेछौँ कि परमेश्वर नै ख्रिस्ट येशूमा तिमीहरूका जीवनको स्रोत हुनुहुन्छ। ख्रिस्टलाई नै उहाँले हाम्रो धार्मिकता बनाउनु भयो। प्रिय मित्र, मानिसको सृष्टि परमेश्वरको महिमा गर्न, उहाँसँग सङ्गतिको आनन्द उठाउनको निम्ति गरिएको थियो। तर मानिसको विद्रोह र पापको कारण ऊ परमेश्वरदेखि अलग भएको थियो। उद्धार वा मुक्तिको उद्देश्य हामीलाई फेरि पवित्र परमेश्वरसँग सही सम्बन्ध जोड्नु हो, ताकि हामी एकपल्ट फेरि उहाँमा सङ्गतिको आनन्द उठाउन सकौँ। हामी पापी मानिस भएकोले परमेश्वरको पवित्रतालाई बुझ्न वा जान्न हाम्रो निम्ति असम्भव छ। बाइबलले भन्छ कि परमेश्वर पूर्ण प्रकाश र महिमा हुनुहुन्छ। उहाँ धार्मिक र पवित्रतामा पूर्ण हुनुहुन्छ। उहाँ पूर्ण रूपमा पवित्र र पाप रहित हुनुहुन्छ। बाइबलले धेरैपल्ट अन्धकार शब्दलाई पाप बुझाउनको निम्ति प्रयोग गरिएको छ र परमेश्वरको विषयमा बाइबलले भन्छ परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा कति पनि अँध्यारो छैन, पाप रहित हुनुहुन्छ। एकपल्ट यसैया अगमवक्ताले एउटा दर्शन देखे। तिनले परमप्रभु परमेश्वरलाई उहाँको सिंहासनमा बस्नु भएको देखेको थिए। सिंहासनको चारैतिर स्वर्गदूतहरू थिए जसले परमेश्वरको स्तुति गरिरहेको थिए र तिनीहरूले भनिरहेको थिए, सर्वशक्तिमान परमप्रभु पवित्र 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 हुनुहुन्छ। सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण छ। यसैयाले परमेश्वरको जुन महिमाको प्रकाश र पवित्रतालाई देखे, त्यसद्वारा तिनी यति व्याकुल भयो कि तिनी यसो भन्दै कराए, धिक्कार, म नष्ट भएँ, किनभने म अशुद्ध ओठ भएको मानिस हुँ र अशुद्ध ओठ भएको मानिसहरूको बीचमा म बस्दछु र मैले मेरो आँखाले सर्वशक्तिमान परमप्रभु महाराजाधिराजलाई देखेको छु। त्यो कुन कुरा थियो जसले यसैयालाई धिक्कार, नष्ट भए भन्ने विवश पार्यो? त्यो थियो तिनको पापमय अवस्थाको ज्ञान। यसैयालाई यो थाहा भएको थियो कि पवित्र र महिमाका परमेश्वरको उपस्थितिमा बस्नको निम्ति जुन धार्मिकताको आवश्यकता थियो त्यो तिनीहरूसित थिएन। हामीसँग त्यो धार्मिकता हुनुपर्छ जुन परमेश्वरको अघि ग्रहणयोग्य हुन्छ। परमेश्वरसित सङ्गतिको आनन्द लिनको निम्ति हामीले यो जान्नु आवश्यक छ कि हाम्रा पापहरू क्षमा गरिएका छन्। त्यति मात्र होइन, हामीले यो पनि जान्नु आवश्यक छ कि हामीलाई यस्तो धार्मिकता पहिराइएको छ जुन परमेश्वरको अघि स्वीकार योग्य छ। क्षमा र धार्मिकतामा एउटा भिन्नता हुन्छ। क्षमा भनेको एक प्रकारको नुहाउनु जस्तै हो र धार्मिकता चाहिँ वस्त्र पहिरिनु जस्तै हो। हामी सबै फोहोर मैला अशुद्धबाट शुद्ध हुनको निम्ति नुहाउँछौँ। हामी मानिसहरूको अघि आउनलाई राम्ररी तयार हुनको लागि वस्त्र पहिरन्छौँ। कुनै महत्त्वपूर्ण व्यक्ति अघि जानु पर्दा हामी सधैँ यस्तो सोच्छौँ, मैले कुन कपडा लगाउनु राम्रो होला। यदि हामीलाई एक
राष्ट्रपति वा राजाको अघि जान पर्यो भने हामी आफ्नो पहिरनमा धेरै ध्यान दिन्छौँ। जब हामी परमेश्वरसँग प्रार्थना गर्छौँ वा उहाँसँग सङ्गतिको आनन्द लिन्छौँ तब हामी एक प्रकारले उहाँको उपस्थितिमा आउँछौँ। अनि जब हामी पवित्र परमेश्वरको उपस्थितिमा आउने कुरा सोच्छौँ तब हामी विशेष किसिमले लुगा लगाउनु पर्ने कुराको महसुस गर्छौँ। हामीले एउटा यस्तो धार्मिकता धारण गर्नुपर्छ जुन परमेश्वरमा ग्रहणयोग्य हुन्छ। परमेश्वरले यस्तो किसिमको धार्मिकतालाई ग्रहण गर्नुहुन्छ। परमेश्वरले ग्रहण गर्नुहुने धार्मिकता एउटै किसिमको छ र त्यो हो साँचो धार्मिकता। के हामी एक साँचो धार्मिकता उत्पन्न गर्न सक्छौँ? के हामी परमेश्वरलाई ग्रहणयोग्य हुने सिद्ध धार्मिकता उत्पन्न गर्न सक्छौँ? हामी यसो गर्न सक्दैनौँ। हामीले जति नै कोसिस गरे पनि परमेश्वरका आज्ञाहरू पुरा पालन गर्न सक्दैनौँ। बाइबलले भन्छ, जसो लेखिएको छ, धर्मी कोही छैन, एकजना पनि छैन, कसैले असल गर्दैन, असल गर्ने एकजना पनि छैन। किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। यहाँसम्म कि हाम्रो धार्मिकता, हामीले गर्ने राम्रो भन्दा राम्रो काम पनि परमेश्वरमा ग्रहणयोग्य हुन सक्दैन। बाइबलले भन्छ, हामी सबै अशुद्ध मानिस भएका छौँ र हाम्रा सबै धार्मिक कामहरू फोहोर झुत्रा झैँ छन्। जुन काम हामीले कहिले पनि गर्न सक्ने थिएनौँ त्यो परमेश्वरले हाम्रो निम्ति गरिदिनु भयो। उहाँले आफ्नो मानिसहरूका निम्ति एउटा सिद्ध धार्मिकता जुटाइदिनु भएको छ। यसैया अगमवक्ता त्यस धार्मिकताको विषयमा सोचेर धेरै आनन्दित भए जुन परमेश्वरले आफ्ना मानिसहरूको निम्ति जुटाइदिनु भएको थियो। यसैया अगमवक्ता लेख्छन्, म परमप्रभुमा साह्रै आनन्दित हुन्छु, मेरो प्राणले मेरा परमेश्वरमा आनन्द मनाउनेछ, किनकि उहाँले मलाई उद्धारको पोसाक लगाइदिनु भएको छ र उहाँले मलाई धार्मिकताको वस्त्रले ढाक्नु भएको छ। परमेश्वरले हामीलाई कसरी धर्मी बनाउनुहुन्छ, परमेश्वरले हामीलाई कसरी उहाँको दृष्टिमा पूर्ण धार्मिक बनाउनुहुन्छ, उहाँले यो हामीलाई ख्रिस्टमा राखेर गर्नुहुन्छ। बाइबलले भन्छ, उहाँ परमेश्वरद्वारा नै तिमीहरू ख्रिस्ट येशूमा छौ। ख्रिस्टमा भन्ने शब्दले त्यो महिमित स्थानलाई बुझाउँछ जुन परमेश्वर र विश्वासीहरूलाई दिनुभएको छ। हामी ख्रिस्टमा कसरी राखिन्छौँ? परमेश्वरले हामीलाई त्यहाँ राख्नुहुन्छ। हामी आफैले आफैलाई ख्रिस्टमा राख्न सक्दैनौँ, तर परमेश्वरले त्यो हाम्रा निम्ति गर्नुभएको छ। बाइबलले भन्छ, उहाँद्वारा तिमीहरू ख्रिस्ट येशूमा छौ। हामी आफै धर्मी छैनौँ, तर परमेश्वरले हामीलाई ख्रिस्टमा राख्नु भएको छ। जब परमेश्वरले हामीलाई हेर्नुहुन्छ तब उहाँले हामीलाई हामी जस्ता छौँ त्यस्तै देखिराख्नुहुन्न, उहाँले ख्रिस्टमा मात्रै देख्नुहुन्छ। हामी ख्रिस्टमा भएका कारण परमेश्वरको अघि हामीसित सिद्ध धार्मिकता छ। ख्रिस्ट हाम्रो धार्मिकता हुनुहुन्छ। बाइबलले भन्छ, किनकि हामी उहाँ ख्रिस्टमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो। यो पदले भन्छ कि हामी ख्रिस्टमा परमेश्वरको धार्मिकता बनाइएको छौँ। यो धार्मिकता सिद्ध छ, किनकि ख्रिस्ट कहिले पनि बदलिनुहुन्न। यो धार्मिकता अब हाम्रो आफ्नै धार्मिकता हो, किनकि हामी ख्रिस्टमा छौँ। यो सिद्ध धार्मिकता हाम्रा कार्यहरूद्वारा प्राप्त गर्न सकिँदैन। यो हामीले आफैले उत्पन्न गर्न सक्दैनौँ। यो हामीले ख्रिस्टलाई हाम्रो उद्धारकर्ताको रूपमा ग्रहण गर्दा यो हामीलाई एक सित्तैको वरदानको रूपमा दिइन्छ। बाइबलले भन्छ, झन बढी अनुग्रह र धार्मिकताको सित्तैको वरदान पाउनेहरूले एउटै मानिस येशू ख्रिस्टद्वारा जीवनमा राज्य गर्नेछन्। प्रेरित पावल एक अति धार्मिक मानिस थिए। तिनले आफै धार्मिकता उत्पन्न गर्नको निम्ति धेरै परिश्रम गरे, तर पावलले यो बुझ्न सके कि तिनी आफ्ना कामहरूद्वारा परमेश्वरको अघि ग्रहणयोग्य हुन सक्दैनन्। पावलले के गरे त?
तिनले येशू ख्रिस्टमा विश्वास गरे, सिद्ध धार्मिकताको परमेश्वरको वरदान प्राप्त गरे र पावलले लेखे, ख्रिस्ट येशूलाई पाउनको निम्ति म सबै कुराहरू हानि ठान्छु कि म उहाँमा भएको पाइन सकूँ। व्यवस्थामाथि आधारित भएको मेरो आफ्नो धार्मिकता होइन, तर मेरो धार्मिकता यही हो जो ख्रिस्टमाथि निर्भर हुन्छ, जुन चाहिँ विश्वासद्वारा परमेश्वरबाट आउने धार्मिकता हो। सिद्ध धार्मिकताको अचम्मको यो वरदान प्रेरित पावलको निम्ति मात्रै होइन, यो सबै विश्वासीहरूको निम्ति हो। जुन क्षण हामीले विश्वास गर्यौँ, परमेश्वरले हामीलाई ख्रिस्टमा राख्नुभयो र हामीले पनि यो सिद्ध धार्मिकता प्राप्त गर्यौँ। परमेश्वरले हामीलाई ग्रहण गर्नुहुन्छ किनकि हामी ख्रिस्टमा छौँ। परमेश्वरले हामीलाई पूर्ण रूपले स्वीकार गर्नुहुन्छ किनकि हामी ख्रिस्टमा छौँ। बाइबलले भन्छ उहाँले त्यस प्रियमा हामीलाई स्वीकार गर्नुभएको छ। त्यस प्रियमा प्रभु येशू हुनुहुन्छ, हामी उहाँमा स्वीकार गरिएका छौँ। परमेश्वरले उहाँको पुत्रलाई प्रेम गर्नुहुन्छ र उहाँमा आनन्दित हुनुहुन्छ। अनन्तदेखि नै येशू पिता परमेश्वरको खुसी र आनन्दका पात्र हुनुभएको छ। जब येशूको बप्तिस्मा भएको थियो, त्यस बेला पिताले यसो भन्दै स्वर्गबाट बोल्नुभयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। हामी ख्रिस्टमा भएका कारण परमेश्वरले हामीलाई त्यसरी नै ग्रहण गर्नुहुन्छ। जसरी उहाँले उहाँका आफ्नै पुत्रलाई गर्नुहुन्छ, उसरी नै उहाँले पुत्रलाई प्रेम गर्नुहुन्छ र उहाँमा प्रसन्न हुनुहुन्छ। त्यसरी नै हामीलाई पनि प्रेम गर्नुहुन्छ र हामीमा प्रसन्न हुनुहुन्छ। यो यति अचम्मको कुरा छ कि हामीलाई विश्वास गर्न पनि गाह्रो पर्छ, तर यो सत्य हो। येशूले उहाँको विश्वासीहरूका विषयमा पितासँग यसरी प्रार्थना गर्नुभयो, तपाईले मलाई पठाउनु भएको हो अनि मलाई प्रेम गर्नुभए जस्तै तपाईले यिनीहरूलाई पनि प्रेम गर्नुभयो भनी संसारले जानोस्। क्रिस्चियनहरू भएको नातामा हामीले परमेश्वरको अघि भएको हाम्रो धार्मिकता, यहाँ पृथ्वीमा भएको हाम्रो दैनिक व्यवहार बीचको भिन्नतालाई बुझ्नुपर्छ। परमेश्वरको अघि भएको हाम्रो धार्मिकता त्यो तरिका हो जसद्वारा परमेश्वरले हामीलाई ख्रिस्टमा हेर्नुहुन्छ। हामी ख्रिस्टमा परमेश्वरको धार्मिकता बनाइएका छौँ। त्यो धार्मिकता सिद्ध छ, यो कहिले पनि बदलिँदैन। तपाईले यो सिद्ध धार्मिकता कहिले प्राप्त गर्नुभयो? तपाईले जुन क्षण ख्रिस्टलाई आफ्नो उद्धारकर्ता भनी ग्रहण गर्नुभयो, त्यही क्षण तपाईले यो प्राप्त गर्नुभयो। हाम्रो व्यवहार भनेको हामी यस पृथ्वीमा कस्तो प्रकारले जिउँछौँ त्यही नै हो। यो बदलिरहने हुन्छ, कहिले पनि सिद्ध हुँदैन। हाम्रो व्यवहार एकै दिनमा भिन्न भिन्न किसिमले हुन सक्छ। सायद हिजोको दिन हाम्रा निम्ति राम्रो थियो, हामीले बाइबल पढ्यौँ, प्रार्थनामा परमेश्वरसँग समय बितायौँ र आफ्नो रिसलाई बसमा राख्न सक्यौँ। फलस्वरूप हामीले आफ्नै बारेमा राम्रो महसुस गर्यौँ। परमेश्वरले पनि त्यसरी नै हामीसँग खुसी हुनुभयो भन्ने अनुभव गर्यौँ। हामीले प्रार्थना र सङ्गतिमा परमेश्वर कहाँ आउने राम्रो महसुस गर्यौँ। तापनि आजको कथा भिन्न छ। हामीले प्रार्थना गर्ने र परमेश्वरको वचन अध्ययन गर्ने समय निकालेनौँ र अरूहरूसँग हाम्रो मतभेद भयो। हामीले रिस पोखायौँ, हामी आफैसँग निराश महसुस गर्यौँ। फलस्वरूप हामी साहससित परमेश्वरको अघि आउन सक्ने छैनौँ जस्तो लाग्यो। हामीले के गरिरहेका हुन्छौँ? हामीले परमेश्वरको अघि ग्रहणयोग्य हुनका निम्ति हाम्रो व्यवहारलाई आधार बनाइरहेका हुन्छौँ। यसो गर्नु गलत हो। हामी ख्रिस्टमा हुनु नै हामी परमेश्वरको अघि ग्रहणयोग्य हुने आधार हो। हामी ख्रिस्टको धार्मिकतामा परमेश्वरको अघि उभिन्छौँ। हामीले लापरवाही जीवन जिउँदा परमेश्वर दुखी बन्नुहुन्छ। हामीले पाप गर्दा पवित्र आत्माले हामीलाई दोषी ठहराउनुहुन्छ। यदि हामी अनाज्ञाकारी भयौँ र पाप गरिरह्यौँ भने परमेश्वरले हामीलाई ताडना दिनुपर्ने हुन्छ। तर प्रिय मित्र, परमेश्वरले हामीलाई सुधार गर्नु र ताडना दिनु हुँदा
पनि हामीलाई प्रेम गरिरहनु भएको हुन्छ र हामीलाई पूर्ण रूपले ग्रहण गर्नुहुन्छ। किनकि हामी ख्रीष्टमा छौँ, हामी स्वीकार गरिन्छौँ, किनकि हामी उहाँको प्रिय पुत्रमा छौँ। बाइबलले भन्छ उहाँले हामीलाई आफ्ना प्रिय पुत्र ख्रीष्टमा सित्तैमा दिनुभएको आफ्नो महिमामय अनुग्रहको प्रशंसा होस्। जब परमेश्वरले भन्नुहुन्छ कि हामी उहाँको प्रियमा स्वीकार गरिएका छौँ, तब उहाँले यो साँच्चै भन्नुभएको हो, हामी सधैँ ख्रीष्टमा ग्रहण गरिन्छौँ। हामी असफल हुँदा हामीले परमेश्वरको अघि आफ्ना पाप स्वीकार गर्नुपर्छ, तर हाम्रा पाप र असफलताले हामीलाई परमेश्वरको दया र कृपा पाउनलाई उहाँ कहाँ आउन रोक्दैन। यसकारण हामी साहससँग अनुग्रहको सिंहासन नजिक जाउँ र खाँचोको समय सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गरौँ। परमेश्वरले उहाँको वचनमा हामीलाई प्रभुमा सधैँ आनन्द गर्ने आज्ञा दिनुभएको छ। हाम्रा परिस्थितिहरू जस्तो सुकै भए पनि हामी सधैँ प्रभु येशू उहाँ जो हुनुहुन्छ र उहाँले हाम्रो निम्ति जे गर्नुभएको छ त्यस कुरामा आनन्दित हुन सक्छौँ। हामी विशेष गरी उहाँ हाम्रा धार्मिकता हुनुहुन्छ भन्ने कुरामा आनन्दित हुन सक्छौँ। प्रभु येशू स्वयं हाम्रो धार्मिकता हुनुहुन्छ। पुरानो करार बाइबलमा उहाँको एउटा नाउँ परमप्रभु हाम्रो धार्मिकता भन्ने छ। बाइबलले भन्छ जुन नाउँले तिनीहरू कहलाइनेछन् त्यो त्यही हो, परमप्रभु हाम्रो धार्मिकता। परमेश्वरको अघि हाम्रो धार्मिकता भनेको हामीले गरेको केही कुरा होइन वा हामी कोही हौँ भन्ने कुरा होइन। हाम्रो धार्मिकता प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। परमेश्वरले हामीलाई ख्रीष्टमा राख्नु भएको छ, उहाँ हाम्रो धार्मिकता हुनुहुन्छ। बाइबलले भन्छ तर उहाँद्वारा नै तिमीहरू ख्रीष्टमा छौ, जो परमेश्वरबाट हाम्रो निम्ति धार्मिकता ठहरिनु भएको छ। यो पद कसका लागि हो? यो हरेक विश्वासीको निम्ति हो। हरेक विश्वासीले यसो भन्न सक्छ, ख्रीष्ट मेरो धार्मिकता हुनुहुन्छ। ख्रीष्ट नै हाम्रो धार्मिकता हुनुहुन्छ। हामी आफैलाई त्यसरी नै हेर्नु थाल्नुपर्छ जसरी परमेश्वरले हामीलाई हेर्नुहुन्छ। ख्रीष्टमा सिद्ध धार्मिकता, त्यो सिद्ध धार्मिकता परमेश्वरले हामीलाई दिनुभएको वरदान हो। किनकि हामी ख्रीष्टमा छौँ। तपाईँ अघि जस्तो व्यक्ति हुनुहुन्थ्यो अब त्यस्तो हुनुहुन्न। तपाईँ ख्रीष्टमा एक नयाँ सृष्टि हुनुहुन्छ। बाइबलले भन्छ यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो कुरा बिति गएको छ, नयाँ आएको छ। जसरी परमेश्वरले उहाँको पुत्रलाई हेर्दा उहाँलाई सिद्ध धार्मिकता देख्नुहुन्छ, त्यसरी नै हामीलाई पनि सिद्ध धार्मिकता देख्नुहुन्छ। किनकि हामी ख्रीष्टमा छौँ। परमेश्वर चाहनुहुन्छ कि हामी हरेक दिन परमेश्वरको दृष्टिमा आफ्नो धार्मिकता भएको कुरालाई याद गरेर जिउनुपर्छ। किनकि हामी ख्रीष्टमा छौँ। आफैलाई घरिघरि भन्नुहोस् म ख्रीष्टमा छु, उहाँ मेरो धार्मिकता हुनुहुन्छ। बाइबलमा हामी क्रिस्चियनहरूले जान्नुपर्ने यो भन्दा महत्त्वपूर्ण सत्य अरू छैन कि हामी ख्रीष्टमा छौँ र उहाँ हाम्रो धार्मिकता हुनुहुन्छ। यो हामीले ख्रीष्टलाई हाम्रो उद्धारकर्ताको रूपमा ग्रहण गर्दा परमेश्वरले हाम्रा निम्ति गर्नुभएको कार्य हो। तपाईँ साँच्चै ख्रीष्टमा हुनुहुन्छ र उहाँ तपाईँको धार्मिकता हुनुहुन्छ भन्ने कुरा परमेश्वरले तपाईँलाई देखाउन भनी उहाँसँग बिन्ती गर्नुहोस्। येशू परमेश्वरको थुमाको रूपमा हाम्रा निम्ति क्रुसमा मर्नुभएको कारण हामी सधैँका निम्ति धर्मी ठहराएका छौँ। अब हामी परमेश्वरका आउनको निम्ति डराउनु पर्दैन। ख्रीष्टको रगतद्वारा हामी साहससित उहाँको उपस्थितिमा आउन सक्छौँ। बाइबलले भन्छ यसकारण भाइहरू हो, येशूको रगतद्वारा महापवित्र स्थानमा प्रवेश राख्ने साहस हामीलाई हुन्छ। साँचो हृदयले विश्वासको सम्पूर्ण भरोसामा हामी परमेश्वरको समीप जाउँ। तपाईँ पनि पापको बन्धनमा, शैतानको बन्धनमा परेर जीवनमा चिन्ता, फिक्री, डर, त्रास, असन्तुष्टि भएर र रोग बिमारले समस्यामा हुनुहुन्छ भने अब तपाईँ नडराउनुहोस्। तपाईँलाई माया गर्ने, तपाईँको पीर, मर्का, चिन्ता, समस्या समाधान गर्न
आजभन्दा 2000 वर्ष अगाडि ख्रिस्ट येशूले पृथ्वीमा परमेश्वरको थुमाको रूपमा हाम्रो निम्ति क्रुसमा मर्न आएर शैतानका बन्धनमा परेका मानिसहरूलाई छुटकारा दिई क्रुसमा पापी मानिसको पापको सट्टामा निष्खोट बलि भएर मरिसक्नु भएको छ। अब केवल तपाईले उहाँलाई विश्वास गर्नुभयो भने मात्रै तपाईको समस्या समाधान भएर तपाई परमेश्वरसँग सदा सर्वदा स्वर्गमा रहनुहुनेछ। यदि तपाईले अहिले नै येशूलाई ग्रहण गर्न चाहनुहुन्छ भने यसरी मसँग यो प्रार्थनालाई दोहोर्याउनुहोस्। परमेश्वर पिता, म एउटा पापी मानिस हुँ। म आफैले आफैलाई बचाउन सक्दिनँ। मलाई पापको ज्यालातिरी बचाउनको लागि तपाईले कल्वरी क्रुसमा मेरो सट्टामा मरी मलाई बचाउन सक्नुहुन्छ भने यो प्रार्थना येशूको नाममा माग्दछु। आमेन। यसरी तपाईले यो प्रार्थनालाई दोहोर्याउनु भएको छ भने तपाई अहिले नै परमेश्वरको सन्तान भइसक्नु भएको छ। आमेन। यो सुन्दर बाइबलीय सन्देश तपाईलाई कस्तो लाग्यो? अवश्य पनि हामी सबैले आत्मिक आशिषको अनुभव गरेका छौँ। यो कार्यक्रम प्रेमको सन्देश टिभी टुडेबाट प्रत्येक आइतबार बिहान 7:30 बजे हेर्न सक्नुहुन्छ। कार्यक्रममा हामी जहिले बाइबलीय सन्देश प्रस्तुत गर्दछौँ। कार्यक्रम सम्बन्धी जिज्ञासा तथा प्रतिक्रिया भए अवश्य पनि हामीलाई जानकारी गराउनुहोला तथा निःशुल्क बाइबल र बाइबल अध्ययन सामग्री प्राप्त गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। हाम्रो फोन नम्बर 01 51 56 138, मोबाइल नम्बर 98 510 53 33 8, 98 61 59 17 49 तथा पत्राचारको लागि हाम्रो ठेगाना कार्यक्रम प्रेमको सन्देश, पोस्ट बक्स नम्बर 9749, साथै इमेलबाट पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो ggfkathmandu@gmail.com। तपाईले आफ्नो टिभी स्क्रिनमा पनि हाम्रो टेलिफोन तथा पत्राचार ठेगाना देख्न सक्नुहुन्छ। आजको लागि कार्यक्रम प्रेमको सन्देश यति नै। हामीसँग रहनु भएको लागि तपाईहरूलाई धेरै धेरै धन्यवाद। आउँदो हप्ता अवश्य पनि यसै समयमा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि म पास्टर गणेश बोगटी तथा पास्टर राजन न्यौपाने बिदा चाहन्छौँ। धन्यवाद तथा नमस्कार। प्रेमको सन्देश।